गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत आज बदलिँदो परिवेश बदलिँदो शिक्षण शैली अन्तर्गत नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण भइरहेको यो रेडियो शिक्षा कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान प्रसारण हुँदै आएको छ र हामी शुक्रबार भने विशेष श्रृङ्खलामा रहनेछौँ। र आजको विशेष श्रृङ्खला भनेको यो कोभिडको महामारी छ। कोभिडको महामारीले गर्दाखेरि विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेका छन् अनि त्यस अनलाइन कक्षामा विद्यार्थीहरूले पढ्दा अथवा शिक्षकले पढाउँदा आँखामा चाहिँ के कस्ता समस्याहरू देखा पर्छन् त? कोभिडको कारण विद्यालयहरू अहिले बन्द छन्। भौतिक रूपमा विद्यालय बन्द भए पनि वैकल्पिक माध्यमबाट विद्यार्थीले आफ्नो पठन पाठनलाई निरन्तरता दिइरहेका छन्। समय परिस्थिति बदलिएसँगै शिक्षक विद्यार्थीको दैनिकीमा पनि परिवर्तन आएको छ। कम्प्युटर र मोबाइलमा समय बिताउँदा आँखाको सुरक्षा कसरी गर्ने भन्ने विषयसँग केन्द्रित रहनेछौँ। आज हामीसँग अतिथिको रूपमा कीर्तिपुर आँखा अस्पतालका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर विनिता शर्माजी हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत भन्दै अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन जाँदैछौँ। डाक्टर साहब, अब आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु होला। धन्यवाद। मेरो सबैजनालाई नमस्कार छ। कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाले जसरी यस कार्यक्रम मार्फत आँखा स्वास्थ्यलाई पनि हाम्रो शिक्षा प्रणालीमा कति जरुरी छ भन्ने कुरालाई चाहिँ गाभेर अगाडि बढाउन खोज्नु भएको छ, त्यसको लागि म आभारी छु। म यो कार्यक्रमलाई चाहिँ एउटा सानो प्रस्तुतिबाट अगाडि लिएर जान्छु। यो प्रस्तुतिबाट चाहिँ मैले हाम्रो विद्यार्थी भाइ बहिनीलाई, अभिभावकज्यूहरूलाई र शिक्षकहरूलाई पनि कसरी यो अनलाइन क्लासले प्रभाव पारिरहेको छ र यसलाई प्रभावकारी ढङ्गले कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा छोटो छलफल गर्नेछु। एकछिन है। यो मेरो प्रस्तुतिको मैले टाइटल चाहिँ प्रभावकारी अनलाइन शिक्षा भनेर भनेको छु। पहिलो कुरा त यो पेन्डेमिकको कुरा, यो कोभिडको महामारीको विषय। यही कोभिड-19 को महामारीको कारणले गर्दाखेरि नै हामी अहिले यसरी बसेर कुरा गरिरहेका छौँ। धेरै नयाँ कुरा सिकियो। कसरी हात धुने कुरा विषयलाई समेतै एकदमै साइन्टिफिक तरिकाले सबैले हात धुन अहिले सिकेर आउनु भएको छ। यसबाट अझ सिकिएको कुरा भनेको प्रत्येक मान्छेले आफ्नो स्वास्थ्यको आफैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, आफ्नो स्वास्थ्यप्रति आफै जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि यो महामारीले हामीलाई सिकायो। तसर्थ हामीले हात धुन सिक्यौँ, हामीले मास्क लगाएर बाहिर जान सिक्यौँ, हामीले भौतिक दूरी कायम गर्न सिक्यौँ। यो सबैको साथसाथै हामीहरू सबैजनाले चाहिँ कसरी यो इन्टरनेटलाई चाहिँ प्रभावकारी किसिमले प्रयोग गर्न सिक्ने, सिकाउने प्रविधि शिक्षा प्रणालीमा कसरी चाहिँ इन्टरनेटलाई चाहिँ हाम्रो देशमा पनि प्रभावकारी रूपले अगाडि लाने भन्ने विषयमा पनि त्यो ढोका पनि हामीले बल्ल यही महामारीको समयमा चाहिँ खोल्न थाल्यौँ। हामीले दुईटा मुख्य कुरा सिक्यौँ। वर्किङ फ्रम होम, घरबाट काम गर्न, अफिस त नगइकन घरबाट काम गर्न मिल्ने जसको चाहिँ पेसा छ उहाँहरूले घरबाट काम गर्न सिक्नुभयो र घरबाट सिक्न अनलाइन टिचिङ लर्निङबाट बच्चाहरूले चाहिँ घरमै बसेर चाहिँ कसरी सिक्न सक्छन्, कसरी आफ्नो पढाइलाई सुचारू रूप गर्न सक्छन् भन्ने कुरा पनि सिक्यौँ। यो अनलाइन टिचिङ लर्निङ भन्दाखेरि चाहिँ हामीले विशेषतः इन्टरनेटकै प्रविधिलाई इन्टरनेटलाई नै फोकस गरिरहेछौँ। तर टिचिङ लर्निङको चाहिँ कक्षा कोठामा बाहेक अन्य ठाउँमा पनि कसरी टिचिङ लर्निङ गर्न सकिन्छ भन्दा हजुरहरूले नै प्रत्यक्ष रूपले देखाइराख्नु भएको छ कि रेडियो मार्फत पनि कसरी यो सिक्ने कामलाई चाहिँ सुचारू रूपमा अगाडि लान सकिन्छ। रेडियोको मार्फतबाट गर्न सकिने सिकाइ अझ ठुलो जनसङ्ख्यामा, अझ ठुलो जनसमूहमा पुग्न सक्छ, किनभने रेडियो सबैको हातमा पुग्न सक्ने कुरा भयो। इन्टरनेट भनेको अहिलेसम्म पनि हाम्रो देशमा सबैजनाले कति सजिलोसँग चलाउन पाएका छन्, सबैको यसमा पहुँच छ कि छैन भन्ने कुरा अझ पनि सोच्नै पर्ने हुन्छ। हामीले यो अनलाइन लर्निङ भन्ने कुरा जब सुरु भयो, जब महामारीले गर्दा स्कुलहरू बन्द भए, आमा बाबा, म आफै एउटा अभिभावक हो, मेरो बच्चाहरूकै अब स्कुल के हुन्छ, पढाइ के हुन्छ भन्ने कुरामा हामी सबैजना एकदमै चिन्तित भयौँ। त्यस अवस्थामा विभिन्न क्षेत्रबाट विभिन्न स्कुलहरूले अनलाइन लर्निङ प्रोसेस चाहिँ सुरु गर्नुभयो। त्यति बेला हामी एकदम खुसी भयौँ, बच्चाहरूको कमसेकम पढाइ त कन्टिन्यू हुने भयो, साल खेर जाने भएन, घर बसेर उनीहरूले नचाहिने काम मात्रै गर्ने भएनन् भनेर। यो कुरालाई चाहिँ हामीले एकदमै खुसी भएर चाहिँ के सोच्यौँ भने यो नै सबैभन्दा बेस्ट हो,
यसरी पढाउनु पाउनु एकदमै राम्रो उपाय हो भनेर। तर हामीले त्यति बेला चाहिँ यो अनलाइन लर्निङले चाहिँ आँखाको स्वास्थ्यमा कतिको प्रभाव पार्न सक्छ भन्ने कुरालाई चाहिँ सुरुमा धेरै ध्यान दिएनौँ। प्रत्येक स्कुलले आफ्नो टिचरहरूलाई, आफ्नो विद्यार्थीहरूलाई एउटा डिभाइसको माध्यमबाट, एउटा इन्टरनेटको माध्यमबाट चाहिँ पढाइ अगाडि लान त भयो, तर त्यसको लागि कसरी विद्यार्थी र शिक्षकलाई र साथसाथै अभिभावकलाई तयारी गर्ने भन्ने कुरामा चाहिँ हामी अलिकति पछाडि नै पर्यौँ। अनलाइन शिक्षामा हामी जहिले पनि बच्चाहरूको आँखा भनेर धेरै विचार गर्छौँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने अनलाइन सिकाइमा शिक्षक, अभिभावक र विद्यार्थी तीनैवटा ग्रुपको इक्वल जिम्मेवारी हुन्छ र उहाँहरू तीनैजनाको जिम्मेवारीको साथसाथै उहाँहरूको आँखामा पर्ने प्रभाव पनि हुन्छ। खालि आँखाको कुरा मात्रै नगरिकन म एज अ होल उहाँहरूको शारीरिक अवस्थाको कुरा, उहाँहरूको मानसिक अवस्थाको कुरा, साइकोलोजिकल इम्प्याक्ट कस्तो पर्छ यसले, त्यो सबै कुरालाई सोचेर मात्रै हामीले अनलाइन टिचिङ लर्निङ चाहिँ कतिको प्रभावकारी हुनसक्छ भन्ने कुरामा अगाडि बढ्नुपर्छ। म यहाँ शिक्षक, अभिभावक र विद्यार्थी हरेक ग्रुपलाई चाहिँ छुट्टै कुरा गर्छु। यसमा म आँखा स्वास्थ्यभन्दा अलिकति बाहिर जान्छु, किनभने यो बाहिर जुन जान्छु त्यो कुराले आँखाको स्वास्थ्यलाई कसरी इफेक्ट गर्छ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। मैले अघि नै भने एउटा स्कुलमा शिक्षकलाई ल तपाईँले अनलाइन क्लास सुरु गर्नुहोस् भनेर भन्दाखेरि शिक्षक कतिको तयार हुनुहुन्छ त? उहाँले कस्तो समस्या फेस गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ निराकरण गर्न स्कुलले के गर्न सक्छ? पहिला हाम्रो टिचरहरू हामी सधैँ स्कुलमा गएर क्लासमा फेस टु फेस पढाइरहेको जेनेरेसनबाट आएका टिचरहरू हुन्छौँ। हामीलाई टेक्नोलोजीको ट्रेनिङ दिन कतिको आवश्यक छ? जस्तै मैले जुन प्रविधि अहिले प्रयोग गरिरहेको छु, मलाई थाहा छ कि मभन्दा मेरो केटाकेटी यो प्रविधिमा अझ दक्ष छन्। हाम्रो जेनेरेसनले त्यति अगाडि हामी बढेको थिएनौँ। त्यसमा पनि शिक्षकहरूमा हाम्रो यो अनलाइन टिचिङ लर्निङको प्रणाली नै नहुँदाखेरि अहिलेको क्षेत्रमा चाहिँ हुन त हामी सबैले सुरु पनि गरिसक्यौँ, तर प्रत्येक स्कुलमा अझ पनि कन्टिन्युअस ट्रेनिङको रूपमा चाहिँ शिक्षकहरूलाई टेक्नोलोजी ट्रेनिङ कसरी अझ प्रभावकारी तरिकाले क्लासहरू अरेन्ज गर्ने, कसरी कुन चाहिँ माध्यमबाट गर्ने, तपाईँले गुगल क्लासरुम, जुम, अन्य धेरै प्लेटफर्मबाट चाहिँ क्लास लिन सकिन्छ, त्यसको बारेमा टिचरहरूलाई ट्रेनिङ दिन म चाहिँ जरुरी देख्दछु। त्यो मात्रै नभइकन यो इन्टरनेटको चलाउने तरिका, आइटी सपोर्ट जुन भन्छौँ नि, त्यसको निम्ति पनि स्कुलहरूले चाहिँ अगाडि बढ्नुपर्छ। टिचरहरूलाई कसरी जुन प्लेटफर्ममा कसरी काम गराउने, उहाँहरूलाई केही समस्या पऱ्यो भने तुरुन्त त्यो समस्यालाई चाहिँ सल्भ गरिदिनलाई चाहिँ ब्याकअप एकजना त्यसरी सपोर्ट दिनलाई पनि स्कुलहरू अगाडि बढ्नुपर्छ। साथसाथै टिचरहरूलाई कस्तो खालको डिभाइसमा प्रयोग गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको आँखाको स्वास्थ्यमा पनि कमी हुन्छ, त्यस्तो डिभाइसहरूको बारेमा ज्ञान, त्यस्तो डिभाइसहरू चाहिँ उपलब्ध गराउने पनि यदि स्कुलहरूले गर्न सक्यो भने त्यो त सुनमा सुगन्ध हुने नै भयो। त्यसको साथसाथै टिचरहरूलाई रिसोर्सेसको रूपमा टिचिङ मटेरियल, यसमा चाहिँ कस्तो छ भने टिचिङ मटेरियल इन्टरनेटमा खोज्यो भने फलानु चिज सिकाउने, 2+2 सिकाउने कसरी भनेर धेरै चिज पाइन्छ। तर हाम्रो आफ्नो भाषामा हामीले जसरी 1 कक्षाका 2 कक्षाका बच्चाहरूलाई नेपाली अङ्ग्रेजी मिलाएर कुरा गरेर सिकाउनु पर्ने हुन्छ, त्यस्तो किसिमको र हाम्रो भाषामा चाहिँ त्यस्तो सिकाउने भिडियोहरू, त्यस्तो क्लिपहरू पाउन गाह्रो छ अहिले पनि। त्यसकारण आफ्नो विद्यार्थीको निम्ति आफूले कसरी स्कुलमा पढाउनुहुन्छ त्यस्तै किसिमले भिडियोहरू डेभलप गर्नको लागि, आफैले बनाउनको लागि पनि उहाँहरूलाई टिचिङ मटेरियल बनाउनको लागि पनि सपोर्ट गर्न जरुरी हुन्छ। अर्को मैले देखेको शिक्षक साथीहरूको कुरा चाहिँ कस्तो छ भने घरबाट क्लास लिँदाखेरि त्यो क्लासकै निम्ति भनेर एउटा कोठालाई नै कक्षा कोठा जस्तो बनाउन आवश्यक पर्ने रहेछ। उहाँहरूले ब्ल्याकबोर्ड जस्तो राखेर त्यसमा पढाउनु पनि हुँदो रहेछ। ब्ल्याकबोर्डकोदेखि लिएर मार्करदेखि लिएर कोठामा ठिक तरिकाको लाइटसम्म राख्नुपर्ने हुने रहेछ। यस विषयमा पनि अनलाइन क्लास सुरु गर्नुभन्दा पहिला स्कुल र शिक्षकको बिचमा चाहिँ तालमेल हुनु एकदमै जरुरी देखिन्छ। अर्को चाहिँ यो सबैलाई हुने समस्या एउटा देख्छु। जसरी हामी स्कुलमा गएर 9 बजेदेखि 3 बजेसम्म गएर पढाउँदाखेरि शिक्षक विशुद्ध पढाइतिर मात्र स्कुलको क्षेत्रमा मात्रै हुनुहुन्छ, घरबाट पढाउँदाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो हुने रहेछ। किनभने घरमा अन्य जिम्मेवारी हुन्छन्, अर्को बच्चा होला, घरमा अन्य अरूहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ हैन। त्यो सबैले गर्दाखेरि चाहिँ यो डिस्ट्र्याक्सन नहुने गरेर टाइमको म्यानेजमेन्ट स्कुलले चाहिँ अनलाइन कक्षाहरू सञ्चालन गर्दाखेरि कति समयदेखि कति समयसम्म, कति लामो समयसम्म गर्ने भन्ने कुरामा पनि राम्रोसँग विचार विमर्श गरेर मात्रै अगाडि बढ्नु उचित हुन्छ। अब यसपछि सबैभन्दा ठुलो विषय है यो कम्प्युटर भिजन सिन्ड्रोम, अथवा यसलाई डिजिटल आई स्ट्रेन पनि भनिन्छ।
अनलाइन माध्यमबाट, स्क्रिन माध्यमबाट, डिजिटल स्क्रिनको माध्यमबाट पढाउँदाखेरि सिकाउँदाखेरि चाहिँ आँखामा पर्ने मुख्य समस्या कम्प्युटर भिजन सिन्ड्रोम भनिन्छ, त्यो टिचरहरूमा धेरै देखिएको छ। र साथसाथै यसरी अनलाइन माध्यमबाट कुरा गर्दाखेरि चाहिँ हाम्रो शिक्षकवर्ग भनेको कस्तो भने कक्षामा भएर सबै विद्यार्थीको अनुहार हेरेर हरेकलाई कहिले कसैलाई कुनै प्रश्न सोधेर कहिले कसैलाई उठाएर त्यसरी काम गर्ने, त्यसरी पढाउने हामी ब्याकग्राउन्डबाट आएका छौँ। एउटा स्क्रिनको अगाडि बसेर बोल्दाखेरि उहाँहरूलाई जुन किसिमको त्यो एउटा सेटिस्फ्याक्सन आउनुपर्छ पढाउँदाखेरि, र जुन आफूले पढाएको कुरा चाहिँ ठिक तरिकाले सबैले बुझेका छन् कि छैनन् भन्ने कुरा उहाँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यो नपाउँदाखेरि पनि एक किसिमको आफ्नो जब सेटिस्फ्याक्सन नभएको जस्तो त्यस्तो देखिने रहेछ। यसले गर्दा यो पढाउने प्लेटफर्म जुन छ त्यसलाई चाहिँ इन्टरेक्टिभ बनाउने भन्नाले विद्यार्थीहरू सानो सानो क्लासरुममा राख्ने, 15 जना 20 जनाको मात्रै ग्रुप बनाउने, एउटा क्लासमा 20 मिनटभन्दा लामो लेक्चर नराख्ने, क्लासमा 20 मिनटको लेक्चर पश्चात सबै इन्टरेक्सन एकअर्कालाई प्रत्येक विद्यार्थीलाई चाहिँ क्लासमा इन्भल्भ हुने गरेर हरेक विद्यार्थीको नामै तोकेर उसलाई कुनै प्रश्न सोध्ने, तपाईँले बुझ्नुभयो भन्दा बुझ्यौँ भनेर बोल्न लगाउने, त्यस्तो किसिमले चाहिँ त्यो क्लासरुमको चाहिँ प्लेटफर्म बनाउन जरुरी हुन्छ। खालि एकतिरबाट टिचरले लेक्चर मात्रै दिनुभयो भने यसले न विद्यार्थीले त्यसबाट राम्रो केही सिकाइ हुन्छ, न शिक्षकले नै आफूले पढाउन खोजेको कुरा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अब यसै गरी हाम्रो पेरेन्ट्सहरूको, हाम्रो अभिभावकको समस्या, यो अनलाइन लर्निङले अभिभावकलाई सबैभन्दा चिन्ता के छ भने म डाक्टर भएको हैसियत लिएर मैले चाहिँ हस्पिटलमा काम गर्दा जो सानो बच्चा लिएर आउनुहुन्छ अभिभावकहरूले, उहाँहरूको अहिले सबैको एउटै प्रश्न छ, बच्चाको आँखा कस्तो छ हेरिदिनु पर्यो भनेर लिएर आएको। समस्या त अहिलेसम्म केही देखिया छैन, तर अनलाइन क्लास धेरै बेर हुन्छ। सबैजनालाई चाहिँ आफ्नो बच्चाले स्क्रिन धेरै बेर हेरेको, कम्प्युटरको, मोबाइलको, ट्याब्लेटको स्क्रिन धेरै बेर हेरेकोमा चाहिँ उहाँहरूको मनमा एकदमै चिन्ता छ र ग्लानी पनि छ कि हामीले यसलाई रोक्नु पनि केही गर्न सकेनौँ भनेर है। र उहाँहरूको चाहिँ अब धेरै अलिक ठुलो बच्चाहरूले त आफ्नो क्लास आफै अटेन्ड गर्न सक्छन्, समस्या हुँदैन, तर सानो बच्चाहरूलाई त साथमा एकजना अभिभावक बसेर सिकाउनु पर्ने, उहाँलाई सँगै बसेर लेख भनेर भन्नुपर्ने, त्यस्तो पनि हुन्छ। र त्यो बेलामा पनि अभिभावकहरू चाहिँ आफ्नो घरको अन्य जिम्मेवारीलाई चटक्कै छोडेर बच्चासँग बस्न पनि गाह्रो हुने हुनाले त्यो पनि एउटा उहाँहरूलाई चाहिँ गिल्ट जस्तो एउटा चाहिँ हामीले गर्न नसकेका हो कि भन्ने जस्तो चाहिँ अनुभव भइरहेको छ। यसबाट चाहिँ उहाँहरूलाई हटाउने चाहिँ मेरो यो शिक्षाको जसले चाहिँ प्लानिङ गर्नुहुन्छ, जसरी अनलाइन क्लास स्कुलहरूले प्लानिङ गर्नुहुन्छ, मेरो चाहिँ के एउटा सानो रिक्वेस्ट छ भने यो अनलाइन क्लासहरू हजुरहरूले अनलाइन पछि अफलाइन अनि फेरि अनलाइन भनेर सिफ्ट गर्नुहोस् कि। त्यो भन्नाले चाहिँ कस्तो हुन्छ भने तपाईँले 20 मिनटको मात्रै लेक्चर दिनुभयो, विद्यार्थीले बसेर स्क्रिनमा हजुरलाई हेऱ्यो, त्यस पश्चात ल है त अब तपाईँहरूको चाहिँ स्क्रिन अफ गर्ने समय भयो र मैले दिएको यो कुरा चाहिँ तपाईँले आफ्नो कपीमा गर्नुहोस्, किनभने किताब त लगभग सबैको घरमा पुगिसकेको छ, किताब त सबैले किन्नु भएको छ। त्यसकारण त्यो त्यसपछिको अर्को 20 मिनटलाई चाहिँ स्क्रिन अफ टाइम बनाएर 20 मिनटमा बच्चाले आफैले घरमा लेख्ने, पढ्ने, जुन उसले क्लासरुममा क्लासवर्क जसरी गर्थ्यो त्यसरी गर्ने, र त्यस पश्चात फेरि स्क्रिन अन टाइम राख्ने। यसो हुनासाथै विद्यार्थीलाई, अभिभावकलाई, शिक्षकलाई सबैलाई स्क्रिन टाइम पनि कम हुने र विद्यार्थीको यो अटेन्सनको स्प्यान जति बेरसम्म उनीहरूले एक ठाउँमा बसेर हेर्न सक्ने, सुन्न सक्ने हुन्छ, त्यसलाई पनि हामीले म्याक्सिमम प्रयोगमा ल्याउन सक्छौँ। र यसो गर्दाखेरि घरमा अभिभावकले पनि आफ्नो अन्य जिम्मेवारीलाई पनि पुरा गर्न सक्नुहुन्छ। अर्को समस्या मैले चाहिँ अभिभावकहरूको देखेको छु कि अब घरमा 2-3 जना बच्चा छन् या आफै वर्किङ फ्रम होम गर्दै हुनुहुन्छ भने डिभाइसको एउटै घरमा 4-5 वटा कम्प्युटर, 4-5 वटा फोन हुने सम्भावना हुँदैन। त्यसले गर्दाखेरि अब अभिभावकले कि त आफ्नो अफिसको कामलाई थाती राख्नु पर्यो कि त विद्यार्थीको क्लास छोड्नु पर्यो भन्ने सिचुएसन आउँछ। यस्तो अवस्थामा पनि स्कुलले नै अभिभावकहरूसँग सल्लाह गरेर कुन टाइमलाई चाहिँ अनलाइन टिचिङ लर्निङको टाइम राख्ने, बिहानको 2 घण्टा या बेलुकाको 2 घण्टा एउटा समय चाहिँ त्यसरी मिलाउन सकियो भने यो सिकाइ चाहिँ अझ प्रभावकारी हुन्छ। र अर्को गाह्रो कुरा जुन मैले पनि आज अभिभावक फेस गरेको छु कि यति नयाँ नयाँ प्रविधिहरू हुन्छन् कि बच्चाले पनि जानेर हुँदैन, अभिभावकले पनि सिकाउन नसकिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो अनलाइन क्लास सुरु गर्दाखेरि अभिभावकलाई पनि जसरी टिचरलाई चाहिँ थोरै ट्रेनिङ दिइन्छ, अभिभावकलाई लक्षित गरेर पनि यो कसरी चलाउने भन्ने विषयमा चाहिँ लक्षित एउटा ट्रेनिङ दिनु जरुरी देख्छु म। अब हामी आउँ विद्यार्थीमा। हामी सम्झ्यौँ हामी विद्यार्थी हुँदाखेरि क्लासमा गएर पढ्दा कस्तो हुन्थ्यो। हामी क्लासमा जान्थ्यौँ, केही कुरा नबुझ्न साथ हात उठाएर मिस मैले यो बुझिनँ भन्थ्यौँ। क्लासमा कुरा गर्दा गर्दै यता साथीसँग कुरा गरेर ललल्ल हाँस्थ्यौँ।
हामीले क्लासमा गएर पढ्नु भनेको मात्र ब्ल्याकबोर्डमा हेरेर यसरी वाल्ल पढ्नु त कहिले पनि थिएन। हाम्रो क्लासमा एउटा सपोर्ट सिस्टम हुन्छ, हाम्रो शिक्षक हाम्रो सपोर्ट सिस्टम हो, हाम्रो साथीभाइ हाम्रो सपोर्ट सिस्टम हो। अहिलेको बच्चाहरूले जुन यो अनलाइन क्लास लिइराख्नु भएको छ, उहाँहरूले त्यो सपोर्ट सिस्टम पाइराख्नु भएको छैन। केही समस्या पर्नासाथ अब 30 जनाको क्लासमा 30 जनाको फोटो जुममा अथवा गुगल क्लासरुममा आइरहेको हुन्छ। कुनै बच्चालाई कुनै टिचरले चाहिँ भन्नासाथ ध्यान दिन नभ्याउनु भए हुनसक्छ, त्यो कारण हुनसक्छ। र त्यसरी गर्दाखेरि चाहिँ सबै विद्यार्थी एकैचोटि एकमुष्ट भएर चाहिँ कुनै पनि एक्टिभिटीमा पनि, क्लासको एक्टिभिटीमा पनि आफै इन्भल्भ भइरहेको पनि हुँदैन। यसले गर्दाखेरि चाहिँ बच्चाहरूको आँखामा भन्दा नि यसले चाहिँ बच्चाहरूको मानसिक विकासमा चाहिँ यसले अलिकति हाम्रो चाहिँ समस्या चाहिँ ल्याइ नै रहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। किनभने जसरी साथीभाइसँग कुरा गरेर हाँस्दै खेल्दै सिक्नु र एउटा कोठामा एउटा कम्प्युटरको स्क्रिनको अगाडि बसेर सिक्नुमा धेरै गाह्रो हुन्छ बच्चाहरूलाई। त्यो कम्प्युटरको स्क्रिनको अगाडि आँखालाई स्ट्रेस, धेरै दिमाग त्यसमा लाउनु पर्ने, कोहीसँग कुरा नगर्ने, इन्टरेक्सन नगरिकन काम गर्नु पर्दाखेरि उनीहरूको सिकाइमा चाहिँ यसले चाहिँ नराम्रो प्रभाव नै पारिरहेको हुन्छ। यसलाई कम गर्नलाई चाहिँ जसरी अघि मैले कुरा गरिसकेँ, शिक्षकज्यूहरूले चाहिँ यो क्लासलाई छोटो समय बनाउनु पर्यो, 20 मिनटभन्दा लामो लेक्चर नराख्ने, त्यसपछि जुन 20 मिनटको टाइम बाँकी हुन्छ त्यसमा प्रत्येक विद्यार्थीलाई इन्भल्भ गराउने, प्रत्येक विद्यार्थीलाई सोध्ने, प्रत्येक विद्यार्थीलाई बोल्न लगाउने। यसो गर्नुभयो भने मात्रै विद्यार्थी चाहिँ म एक्चुअली क्लासमा छु र मैले चाहिँ केही सिक्नुपर्ने छ, म सिकिरहेको छु भनेर चाहिँ यसबाट केही राम्रो कुरा फिर्ता लिएर जानुहुन्छ। नत्र भने यो भनेको त उसले बसेर टिभी हेरेको जस्तो मात्रै हुन्छ, त्यसबाट उसले केही पनि फाइदा लिन सक्दैन। यो स्क्रिन टाइमकै कुरा आयो। अब हामीले अब एज अ आँखाको डाक्टरको हिसाबले चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्न साथै के भन्छौँ भने जो मान्छेको एक दिनको स्क्रिन टाइम 2 घण्टाभन्दा बेसी हुन्छ ऊ चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम हुन सक्ने सम्भावना असाध्यै धेरै हुन्छ, उसमा चाहिँ जोखिम एकदम धेरै हुन्छ भन्छौँ। अब हामी सोचौँ हाम्रो बच्चाहरूको स्क्रिन टाइम कति छ। जस्तै बच्चाहरूको कुरा गर्दा 9 बजेदेखि 3 बजेसम्म स्क्रिनको अगाडि बसिरहेको हुन्छन् भनेपछि त्यो स्क्रिन टाइममा उनीहरू बस्दाखेरि त खासै बच्चाहरूलाई केही फाइदा भएको देखिँदैन। त्यसले गर्दा अब पढाइ नै नगर्नुस्, क्लास नै नलिनुस् भन्ने कुरा आउँदैन। यसलाई फेरि पनि हामीले अन स्क्रिन टाइम र अफ स्क्रिन टाइम भनेर डिभाइड गरेर कक्षा लिन चाहिँ एकदमै जरुरी छ। बच्चाहरू चाँडै बोर हुन्छन्। 1 घण्टासम्म बसेर तपाईँले एउटा केही विषयमा पढाउनु भयो भने कहाँ बच्चाले सुन्छन्? उनीहरू त अटेन्सन स्प्यान असाध्यै छिटो जान्छ। त्यसले गर्दा उनीहरूलाई कसरी इन्टरेक्ट गराउने, कसरी कक्षा कोठामा चाहिँ उनीहरूको काम उनीहरू पनि इन्भल्भ भएर काम गर्ने भन्ने किसिमले सोच्नु जरुरी छ। बच्चाहरूलाई अर्को समस्या के पर्छ भने घरमा उनीहरूको पनि त जिम्मेवारी छ। घरमा आफूभन्दा सानो भाइ होला दौडिँदै आउला, मलाई यो सिकाइदेऊ, मलाई यो सिकाइदेऊ भन्दै, या हुनसक्छ आमा बाबा बाहिर जानुभयो होला, आफ्नो अफिसमा काम गर्न नै जानुपर्ने छ होला, ढोकामा कोही आएर घन्टी बजाउनु होला। बच्चाहरूलाई यस्तो धेरै किसिमका डिस्ट्र्याक्सन छन्, उनीहरूले आनन्दले बसेर पढ्न पाउने पनि गाह्रो छ। त्यसले गर्दाखेरि पनि बच्चाहरूको यो पढाइको लागि चाहिँ टाइम छुट्याइदिन एकदम जरुरी भएको छ। अर्को निकै स्ट्रेस हुने कुरा बच्चाहरूलाई के पनि रहेछ भने क्लासमा पढिरहेछ तर इन्टरनेटको स्पिड आफ्नो घरको नराम्रो, ब्यान्डविथ लो, यस्तै इन्टरनेट सर्भिस चाहिँ राम्रो नहुँदाखेरि बिचबिचमा रोकिने, आफ्नो डिस्कनेक्ट हुने, पढाइरहेको बेलामा आफूले नसुन्ने, आफूले प्रेजेन्ट गर्नुपर्ने बेलामा इन्टरनेट काटिने, यी सबै कुराले त बच्चाको मानसिक यो मेन्टल हेल्थमा चाहिँ धेरै नेगेटिभ इम्प्याक्ट पारिरहेको हुँदो रहेछ। उनीहरूको लागि त त्यो कम्प्युटर अगाडि बसेर आफ्नो पालो आउँदा बोल्दाखेरि फेरि कहिलेकाहीँ त एकदमै स्ट्रेसफुल कन्डिसन हुँदो रहेछ। त्यो कुरा पनि अब हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि पनि अब यसलाई चाहिँ अभिभावक वर्गले घरमा भएको इन्टरनेटको कस्तो फेसिलिटी छ त्यसलाई चाहिँ अलिकति सजिलो पार्ने के गर्नुपर्छ भन्ने कुरा पनि एकदमै जरुरी छ हेर्नलाई। र यो सोसियल आइसोलेसन जुन मैले अघि टिचरको बारेमा भने, शिक्षक वर्गलाई जस्तो लाग्छ कि मैले भनेको कुरा उता सुनिरहेछन् कि छैनन्, विद्यार्थीलाई मैले भनेको कुराले केही फरक परिरहेछ कि छैन भने जस्तै विद्यार्थीलाई पनि त्यही हुन्छ। म यो कक्षा कोठामा छु, टिचरले मलाई देख्नु भएको छ कि छैन, मैले यहाँ इन्भल्भ भएको कुरा ध्यान दिनु भएको छ कि छैन। त्यसमाथि अहिले त झन् यसरी यो अनलाइन क्लासबाट नै यो होल जाँच लिने पनि यसैबाट हुने, मार्क्स दिने पनि यसैबाट हुने भएपछि त उनीहरूलाई त्यसमा धेरै झन् स्ट्रेस भएको छ। त्यसले गर्दाखेरि यो सबैको लागि चाहिँ विद्यार्थीलाई पनि सपोर्ट दिनको लागि शिक्षक वर्गहरूले चाहिँ क्लासलाई अर्गनाइज गर्दा आफ्नो कक्षालाई चाहिँ छोटो ड्युरेसनको लेक्चर, लामो ड्युरेसनको एकअर्कासँगको कुराकानी यसरी राख्न सक्नुभयो भने चाहिँ यो अनलाइन सिकाइ चाहिँ प्रभावकारी हुन्छ। नत्र वान वे लेक्चर दिएर चाहिँ यसले बच्चाहरूको मानसिक वृद्धिमा पनि केही फाइदा गर्दैन, आँखाको समस्या त आफ्नो ठाउँमा छँदैछ। यसपछि चाहिँ म अब कम्प्युटर भिजन सिन्ड्रोममा जान्छु।
यो चाहिँ मुख्य समस्या जुन देखिएको छ हाम्रो स्क्रिन टाइम धेरै भएपछि बच्चाहरूमा र शिक्षकवर्गहरूमा पनि यसलाई कम्प्युटर भिजन सिन्ड्रोम अथवा डिजिटल आई स्ट्रेन भनिन्छ। यो कहिले हुन्छ भने जब आँखाले गर्न सक्ने कामभन्दा बेसी काम गराउँछौँ हामीले। हाम्रो आँखाले यति उज्यालोमा यस्तो खालको पिक्चरहरूमा यस्तो कलरहरूमा यतिसम्म चाहिँ सजिलैसँग गर्न सक्छ भन्ने हुन्छ। हाम्रो आँखाको क्षमताभन्दा बाहिरको काम जब हामीले गर्न लगाउँछौँ स्क्रिनको टाइम बढाएर त्यति बेला कम्प्युटर भिजन सिन्ड्रोम अथवा डिजिटल आई स्ट्रेन धेरै हुन्छ। को छ सबैभन्दा धेरै जोखिममा? जसको एक दिनमा स्क्रिन हेर्ने समय 2 घण्टाभन्दा बेसी छ। मेरो विचारमा मैले यति भन्ने छ हामी सबैजना कम्प्युटर भिजन सिन्ड्रोमको चाहिँ एकदमै उच्च जोखिममा पर्छौँ। अब कम्प्युटर भिजन सिन्ड्रोम भनेर हामीले आँखालाई मात्र नसोचौँ है। यो सबै समस्या अहिले बच्चाहरूमा र टिचरहरूमा देखिया छ। आँखाको कुरा गर्दाखेरि आँखा पोल्ने, आँसु आउने, रातो हुने, सुक्खापना हुने। शरीरको कुरा गर्दा यो काँधहरू दुख्ने, गर्दन दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, यो सबै कुराहरू पनि मान्छेहरूले भइरहेको छ। अनि नजिकमा स्क्रिनमा धेरै बेरसम्म हेरेपछि अचानक टाढा हेर्दाखेरि टाढा फोकस गर्न नसक्ने, यो सबै कुरा कम्प्युटर भिजन सिन्ड्रोम हो। कम्प्युटर भिजन सिन्ड्रोम भनेर हजुरले विशुद्ध आँखा रातो हुने, आँखा पोल्ने, आँखा सुक्खा हुने मात्रै नसोच्नु होला। जसलाई अहिले यो अनलाइन टिचिङ लर्निङ सुरु भएपछि ढाड दुख्ने समस्या बढाएको छ, टाउको दुख्ने समस्या बढाएको छ, आँखा धेरै ब्लर भइरहेको छ, धमिलो जस्तो भइरहेको छ। यो सबै चाहिँ यही एउटा कारणले गर्दाखेरि भएको रोग हो। कारणहरू के छन् त? अब एक एक गरेर हामी कम्प्युटर भिजन सिन्ड्रोमको कारण चाहिँ हेरौँ है। पोर लाइटिङ हुने चाहिँ हाम्रो कम्प्युटर राखेको ठाउँ कस्तो ठाउँमा रहेछ? जस्तो यो अगाडिको पिक्चरमा देखिन्छ कि कम्प्युटरको स्क्रिनमा झ्याल बाहिर घामको जुन लाइट छ आएर ठ्याक्क त्यो स्क्रिनमा परिरहेछ, त्यसलाई हामी ग्लेयर भन्छौँ। त्यस्तो किसिमको चाहिँ यो स्क्रिन टल्किरहेको स्क्रिनमा हेर्दाखेरि हाम्रो आँखालाई स्ट्रेस धेरै हुन्छ। अर्को यो बच्चाहरूले पढेको देखिराख्नु भएको छ, अँध्यारो कोठामा मोबाइलको स्क्रिनको मात्रै लाइट छ। यसरी यो बाहिरको इन्भाइरोमेन्टको आफ्नो वरिपरिको वातावरणको लाइट र आफूले हेरिरहेको डिभाइसको लाइटमा धेरै फरक आयो भने पनि स्ट्रेस धेरै हुन्छ। अप्थल्मोलोजिस्टहरूले अप्टोमेट्रिस्टहरूले गरेको यो स्टडीहरूले चाहिँ के देखाउँछ भने हामीले हेरिरहेको डिभाइसको लाइट जति छ हाम्रो वातावरण वरिपरिको वातावरणको चाहिँ लाइट त्योभन्दा 3 गुणाभन्दा बेसी हुँदैन। भन्नाले बाहिरी वातावरण र हातको डिभाइसमा भएको उज्यालोपना लगभग उस्तै हुनुपर्छ। अर्को पोर पोस्चर। यो माथिल्लो पिक्चरमा यो बाबुले कम्प्युटरको स्क्रिन हेर्दाखेरि टाउको उठाएर हेर्नुपर्ने भएको छ। कम्प्युटरको स्क्रिन उसको आँखाको लेभलभन्दा माथि छ, जसले गर्दा उसले टाउको माथि उठाउँदा पछाडि गर्दनमा समस्या आउने त छँदैछ र त्यसले आँखामा पनि सुक्खापना बढाउँछ। अर्को सुतेर आनन्दले सुतेर त्यो आँखाको एङ्गल पनि नमिलिकन दुईटा यो कम्प्युटरको स्क्रिनलाई पनि टिल्ट गरेर हेर्दाखेरि पनि आँखाको स्ट्रेस बढ्छ। यसले पनि कम्प्युटर भिजन सिन्ड्रोम बढाउँछ। र हेर्दाखेरि जसरी यो गर्दन कसरी निउरिएको हुन्छ, टाउको निउराएर हेर्ने यो सबै पोस्चरले गर्दाखेरि पनि हामीलाई कम्प्युटर भिजन सिन्ड्रोममा हुने जुन ढाड दुख्ने, गर्दन दुख्ने यो सबै समस्या चाहिँ यही कारणले आउने गर्छ। हामी कसरी बस्छौँ कम्प्युटरमा काम गर्दाखेरि? यहाँ 4वटा फरक फरक पोस्चर देखाइएको छ, जसमध्ये एउटा मात्रै करेक्ट छ। हामी धेरै अगाडि झुकेर बस्छौँ कि धेरै पछाडिसम्म ढल्केर बस्छौँ कि हाम्रो घाँटीबाट मात्रै टाउकोलाई यसरी स्लाउच गरेर अगाडि निउरेर बस्छौँ कि यो सबै कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। र गलत तरिकाले बसेको र गलत डिस्टेन्समा बसेर गलत दूरीमा बसेर काम गर्दा नि यसले खराबी गर्छ। यदि तपाईँको पहिलादेखि नै आँखामा समस्या छ, जस्तै चस्मा लाउने मान्छे हुनुहुन्छ जसले चस्मा नलाइकन काम गरिराख्नु भएको छ, या तपाईँको चस्माको प्रेसक्रिप्सन धेरै पुरानो भइसक्यो, बदल्नु पर्ने छ तर तपाईँ नबदलेर पुरानै चस्मा लगाइराख्नु भएको छ, त्यस्तो भयो भने पनि कम्प्युटर प्रयोग गर्दाखेरि आँखालाई स्ट्रेस बढ्ने गर्छ। चस्माको पावर गलत लाग्यो भने पनि बढ्ने गर्छ। अब यो त समस्या भयो। यी कारणले गर्दा कम्प्युटर भिजन सिन्ड्रोम हुने रहेछ। हुन नदिन के गर्ने? पहिला म यो पोइन्ट मात्र हजुरहरूलाई भन्छु। पहिलो कुरा, जुन कोठामा बसेर अनलाइन टिचिङ लर्निङ गरिन्छ, जहाँ बसेर स्क्रिन हेरिन्छ, त्यहाँको लाइट ठिक हुनु पर्यो, त्यहाँको उज्यालोपना ठिक हुनु पर्यो। सबैभन्दा जरुरी भनेको नेचुरल लाइटिङ, जुन हाम्रो बाहिर घामको उज्यालो हुन्छ त्यो सबैभन्दा ठिक हुन्छ। र यो उज्यालो पनि कोठामा आउँदा कस्तो हुनु पर्यो भने तपाईँको कम्प्युटरको स्क्रिनमा चाहिँ झ्यालको छाया त्यहाँ पर्नु भएन। यदि कम्प्युटर तपाईँले सिधा राख्नु भएको छ भने ठिक तपाईँको स्क्रिनको अगाडिपट्टि झ्याल पर्नु भएन, साइडमा पर्नु पर्यो। ग्लेयर रिड्युस गर्ने भन्नुको अर्थ पनि त्यही हो। कुनै पनि लाइट डाइरेक्टली कम्प्युटरको स्क्रिनमा नपरोस्, है, त्यो साइडबाट आउने अथवा माथिबाट आउने गर्नुपर्छ।
करेक्ट पोस्चर, हामी कसरी बस्ने कम्प्युटर हेर्दा, म त्यसबारेमा फेरि भन्छु, त्यो चाहियो। सबैभन्दा जरुरी चाहिँ ब्रेक। कम्प्युटर स्क्रिन लामो समय हेर्दाखेरि बिचमा ब्रेक लिन अत्यन्तै जरुरी छ। हामीले जानेको एउटा 20-20-20 भन्ने रुल त आफ्नो ठाउँमा छँदैछ, त्यसबारे मैले देखाउँछु। त्योभन्दा पनि जरुरी त अनलाइन टिचिङ लर्निङ गर्दा कक्षा कोठामा अन स्क्रिन टाइम र अफ स्क्रिन टाइम भनेर डिभाइड गर्नु अत्यन्तै उचित देख्छु म। 20 मिनट भिडियोमा देखाउनुहोस्, 20 मिनट स्क्रिनमा देखाउनुहोस् तपाईँलाई के गर्नु छ, त्यसपछि ल यो काम हो तिमीहरूको, अब गएर क्लासमा गर, अब गएर कपीमा गर भनेर स्क्रिन चाहिँ अफ गर। टिचरले यो कुरा भन्नु पर्यो कि अब स्क्रिन अफ गर। 20 मिनटको त्यसरी ब्रेक लिन सकियो भने एकदमै राम्रो हुन्छ। यसो गर्दाखेरि विद्यार्थीले आफूले हातले गर्ने काम पनि कन्टिन्यू गर्छ। अहिले त सबैको होमवर्क पनि टाइपै गरेर पठाउने, त्यही सबै भएपछि उसको हातको काम पनि कम भइरहेछ, हातले गर्ने काम पनि हुन्छ। र कति क्लासहरूमा त तपाईँले साइन्समा या अन्य कुरामा देखाउनु भयो भने 20 मिनटको तपाईँको भिडियो भएपछि 20 मिनटलाई तपाईँ बगैँचामा जानुहोस् या फुलपातहरू हेर्नुहोस्। त मैले अहिले पढाएको कस्तो फ्लावरहरू तपाईँको बगैँचाहरू छ त्यो टिपेर ल्याउनुहोस्। यस्तो यो बाहिर निक्लिने एक्टिभिटी, आउटडोर एक्टिभिटी पनि त्यसमा गराउनु पर्यो। यसो गर्न सकियो भने चाहिँ यो कम्प्युटर भिजन सिन्ड्रोमलाई असाध्यै यसलाई चाहिँ कमी गर्न चाहिँ असाध्यै मद्दत पुग्छ। अर्को जरुरी के पनि छ भने हामीले जुन स्क्रिनमा हेर्ने साइज, अक्षरको साइज हुन्छ त्यो धेरै सानो बनाउनु पनि भएन। हुन त एभरेज साइजमा 14 साइजको फन्टलाई चाहिँ एभरेज ठिक हुन्छ भन्ने भनिन्छ। तर बच्चाले हेर्दा या शिक्षकले अभिभावकले हेर्दाखेरि त्यो कम्प्युटरको स्क्रिनमा भएको अक्षरको साइज चाहिँ यस्तो नहोस् कि एकदम नजिकै गएर घुरिएर हेर्न परोस्, त्यो गर्नु भएन। आफ्नो आँखालाई कम्फर्टेबल हुने साइज, जति डिस्टेन्समा बस्नुपर्छ त्यो आँखालाई कम्फर्टेबल हुने साइज चाहिँ चाहिन्छ। अनि शिफ्ट फोकस भन्नुको अर्थ चाहिँ के हो भने स्क्रिनमा हेर्दा हामीले नजिक मात्रै हेरिरहन्छौँ र ब्रेक लिएर बेला बेलामा आँखाले टाढा पनि हेर्नु पर्यो। यदि चस्मा लाउने मान्छे हुनुहुन्छ भने चस्माको पावर करेक्ट हुनुपर्छ। 6 महिनामा जुन आँखा जचाउनु पर्ने हुन्छ त्यो जचाउन एकदम जरुरी छ। अब यसलाई म यसरी देखाउन चाहन्छु। यो करेक्ट लाइटिङ भयो। बाहिरको लाइट नमिलेर खालि कम्प्युटरको लाइट मात्रै आँखामा आउनु मिलेन, यसरी यो रङ हुन्छ। कम्प्युटर भएको कोठामा हजुरले कि त माथिबाट यसरी आउनु पर्यो, खालि कम्प्युटरको स्क्रिनमा मात्रै हुनु भएन। एन्टी ग्लेयर भनेर भन्छौँ। अहिले त स्क्रिनमा राख्ने यो एन्टी ग्लेयर छुट्टै स्क्रिनहरू यस्तो पनि पाउँछन् जुन प्रयोग गर्न सकिन्छ कम्प्युटरमा, यसले ग्लेयर कम गर्छ। र साथसाथै सबै यो ह्यान्डल डिभाइसहरूमा, यो हाम्रो स्मार्टफोनहरूमा पनि कुनैमा यसरी यहाँ जुन मैले देखाएको छु ब्लू लाइट फिल्टर भन्ने हुन्छ, त्यसलाई अन गर्ने प्रयोग गर्नु पर्यो। या नाइट मोड भन्ने हुन्छ। त्यो सबै आँखालाई प्रोटेक्ट गर्ने मोडहरू चाहिँ स्मार्टफोनमा हुन्छन्। बच्चाले तपाईँको स्मार्टफोनबाट पढाइ गर्ने हो भने त्यो मोड पक्कै पनि फोनमा छ, त्यसलाई अन गरेर चाहिँ काम गर्नुपर्छ। र यो स्क्रिनबाट आउने यसमा के पनि भन्नु भने स्क्रिनबाट आउने डिफ्रेन्ट सबै लाइट त हुने, लाइटको डिफ्रेन्ट रेजहरू हुन्छ। त्यसमध्ये चाहिँ ब्लू कलरको वेभलेन्थको लाइटले चाहिँ हाम्रो आँखाको आँसुलाई पनि कमी गराउँछ र त्यसले चाहिँ डाइरेक्टली गएर आँखाको दृष्टि पर्दालाई पनि समस्या ल्याउँछ भन्ने कुरा चाहिँ देखिएको छ स्टडिजहरूमा। र यही कारणले गर्दाखेरि चाहिँ हामीले चस्माको पावर नचाहिने विद्यार्थी या अभिभावक शिक्षकहरूलाई पनि यो ब्लू कट भनेर भन्छौँ, त्यो लेन्स पाइन्छ, त्यस्तो ब्लू कलरको लाइटलाई चाहिँ काट्ने खालको सिसा, त्यस्तो खालको सिसा भएको चस्मा लगाउनुहोस् भनेर भन्छौँ। र यदि बच्चाको स्क्रिन टाइम असाध्यै धेरै हुन्छ भने चाहिँ म पावर नभएको भए पनि बच्चाहरूलाई चाहिँ यो अनलाइन लर्निङको बेलामा स्क्रिन टाइम अन भएको बेलामा चाहिँ त्यो चस्मा लगाउनुहोस् भनेरै रिकमेन्ड गर्छु। अब कम्प्युटर कसरी हेर्ने, यो हो ठिक तरिका जसरी चाहिँ अनलाइन टिचिङ लर्निङ गर्दा शिक्षकज्यू, अभिभावक र सबै विद्यार्थीहरूले चाहिँ यसरी बस्नुपर्ने हुन्छ। बस्दाखेरि कम्प्युटर र आँखाको डिस्टेन्स 18 देखि 24 इन्च। यो हामी यसरी मेजर गर्न नसक्दा पनि एउटा र्यामन्स डिस्टेन्स भन्ने छ, म त्यो हजुरहरूलाई भन्छु। हामीले मुठी पार्दाखेरि बिचको औँलाको जुन यो मुठीको यहाँनिर त्यो नक्कल देखिन्छ, त्यहाँदेखि हाम्रो कुइनाको तलसम्म यो भाग, यति चाहिँ डिस्टेन्स हाम्रो कम्प्युटर र आँखाको बिचमा मिनिमम हुनुपर्छ। बच्चाहरूलाई भन्दा अझ सजिलो के हुन्छ भने उनीहरूको नाकको टुप्पादेखि कम्प्युटरको स्क्रिनसम्म 2 बित्ता पर यसरी यति पर राख्न चाहिँ मिनिमम राख्नुपर्ने हुन्छ। कम्प्युटरको स्क्रिन आँखाको लेभलभन्दा अलिकति तल हुनुपर्छ। आँखाले यसरी माथि हेर्ने होइन कि तल हेर्नुपर्छ। बसेको कुर्सीले पछाडि ढाडलाई सिधा राख्ने कुर्सी हुनुपर्छ। खुट्टाले फ्ल्याट भुइँमा टेक्नुपर्छ। खालि घुँडा यो कुर्कुचाले मात्रै अथवा औँलाले मात्रै टेकेर यसरी अगाडि पछाडि हल्लिएर कम्प्युटरमा काम गर्न हुँदैन। योले देखाउँछ हामीलाई करेक्ट कसरी बस्ने हो र रङ कसरी बस्ने हो भनेर। गलत तरिका हेर्नुहोस् त, गलत तरिकामा कम्प्युटरको स्क्रिन आँखाभन्दा माथि छ, हात
जुन किबोर्डमा चलाउनु पर्ने हात पनि यो कुइनाभन्दा माथि चढेर भएको छ। यो मान्छेले आफ्नो ढाडलाई सिधा रूपमा राख्नु भएको छैन, खुट्टाको औँलाहरूले मात्रै भुइँमा छोइराख्नु भएको छ। यो गलत तरिका हो र कम्प्युटर भिजन सिन्ड्रोमको आँखालाई हुने ड्राइनेस, ढाड दुख्ने समस्या, गर्दन दुख्ने समस्या, यो सबै समस्या चाहिँ यो एउटा ब्याड पोस्चरले गर्दाखेरि आउँछ। गुड पोस्चरमा देखिहाल्नुभयो, खुट्टा फ्ल्याट राख्नुपर्छ जमिनमा, ढाड सिधा हुनुपर्छ, कम्प्युटर यसरी सिधा राखिएको हुनुपर्छ आँखा अगाडि, आँखाको लेभलभन्दा स्लाइटली अलिकति तल। अब मलाई धेरै अभिभावकहरूले सोध्ने कुरा चाहिँ हाम्रो बच्चाले त स्मार्टफोनबाट पढ्छ, कम्प्युटरबाट पढ्दैन, यो यसरी यो डिस्टेन्स कसरी मिलाउने भन्ने कुरा सोध्नुहुन्छ। कम्प्युटर नभए पनि स्मार्टफोनलाई अडाउने पनि विभिन्न किसिमका यस्ता स्ट्यान्डहरू आजकल पाइन्छन् र तपाईँले स्ट्यान्डै किन्नुपर्छ भन्ने पनि छैन। घरमा भएको कुनै एउटा चिजलाई टक्क पछाडिबाट अडाउने गरेर कम्प्युटरको स्क्रिन जस्तै गरी त्यही डिस्टेन्समा राखेर फोनलाई काम गर्न सकिन्छ। अब यो जुन अघि मैले प्रोटेक्टिभ ग्लासको कुरा गरेँ नि, यो नीलो रङको लेन्स, यो जुन वेभ लेन्थको लाइट आउँछ त्यसले चाहिँ साधारण सिसामा यसै गरी पुरै जान्छ, आरपार हुन्छ। तर यो विशेष किसिमको सिसामा चाहिँ कम्प्युटरबाट, मोबाइलको स्क्रिनबाट आउने सिसा चाहिँ यसरी काटिन्छ, जसले चाहिँ आँखाको स्ट्रेसलाई कम गर्छ। जसले चस्मा लाउनुपर्छ उहाँले पावरको चस्मा अनिवार्य लाउनै पर्छ कम्प्युटर अथवा मोबाइलको स्क्रिन हेर्दा। र यो सबैभन्दा जरुरी कुरा, यो ब्रेक लिने, यो 20-20-20, यो सबैले अनलाइन शिक्षामा लाग्नु भएको शिक्षकवर्ग, अभिभावकवर्ग, विद्यार्थी सबैले यो सम्झिनै पर्यो। 20 मिनट स्क्रिन हेरेपछि आँखाले स्क्रिनलाई छोड्ने, 20 सेकेन्डको लागि। कहाँ हेर्ने त? 20 फिट परको कुरा हेर्ने। भनेपछि प्रत्येक 20 मिनटमा आँखाले 20 सेकेन्डको रेस्ट पाउनुपर्छ। कम्प्युटरको स्क्रिन, मोबाइलको स्क्रिनबाट आँखालाई हटाउनुपर्छ। सबैभन्दा जरुरी यो गर्न सकियो भने यसले चाहिँ हाम्रो कम्प्युटरबाट हुने जुन स्ट्रेस छ त्यसलाई चाहिँ निकै हदसम्म कम गर्न सक्छ। म लास्ट स्लाइडमा आएर म लास्टमा फेरि यही भन्दैछु, के गर्नुपर्छ त, कोठा कस्तो हुनुपर्छ अनलाइन टिचिङ लर्निङको लागि पनि। 1 नम्बरमा हेर्नुहोस्, लाइट देखाएको माथि हुनुपर्छ लाइट, जसले चाहिँ सबैतिरबाट समान रूपले आओस्। कम्प्युटरको यो बत्तीको लाइटले चाहिँ कम्प्युटरको स्क्रिनमा मात्रै नआओस्। 2 नम्बरमा हेर्नुहोस्, यो कोठामा झ्याल छ, नेचुरल लाइट पनि भित्र आइरहेछ, घामको उज्यालो भित्र आइरहेको छ, तर यो झ्याल चाहिँ कस्तो ठाउँमा छ त? कम्प्युटरको स्क्रिनभन्दा साइडमा छ। यो झ्यालबाट आएको उज्यालो पनि डाइरेक्टली स्क्रिनमा परेको छैन। 3 नम्बर, आँखाको लेभलबाट कम्प्युटरको स्क्रिनको लेभल अलिकति तल भएको छ। 4 नम्बर, खुट्टा हेर्नुहोस्, फ्ल्याट भुइँमा राखिएको छ, यसमा यो ढाड पनि सिधा राखेको देखाइएकै छ। 5 नम्बरमा के छ भने यो कम्प्युटरको स्क्रिनलाई सिधा राख्नुहोस्, तपाईँले जहाँ हेर्दै हुनुहुन्छ त्यहाँ सिधा राख्नुहोस्। भन्नाले दाहिने आँखाले हेर्दाखेरि र देब्रे आँखाले हेर्दाखेरि एउटै लेन्थमा परोस् के कम्प्युटरको, त्यो टाउकोलाई यसरी यताउता घुमाउनु पर्ने स्थिति नहोस्, घुमाएर हेर्नु हुँदैन। कम्प्युटरको स्क्रिन र तपाईँको दुईटै आँखाले हेर्ने डिस्टेन्स सिधा हुनुपर्छ। 6 नम्बरमा के देखाइएको हो भने यो कम्प्युटरको स्क्रिनमा ग्लेयर नपरोस्। यदि यो कम्प्युटरको स्क्रिनको पछाडिपट्टि यो झ्याल भएको भए यहाँबाट आएको लाइट सिधै यहाँ आएर बस्थ्यो। 7 नम्बरमा सिधा भएर कम्प्युटरको स्क्रिनमा हेर्नुहोस् भन्ने कुरा जनाइएको छ। यदि यसरी बसेर शिक्षकवर्गले क्लास लिन सक्नुभयो भने, विद्यार्थीवर्गले पनि यसरी बसेर क्लास अटेन्ड गर्नुभयो भने चाहिँ आँखामा जुन कम्प्युटर भिजन सिन्ड्रोमले गर्दाखेरि हुने आँखाको सुक्खापना, आँखा दुख्ने, टाउको दुख्ने, जिउमा गर्दन दुख्ने, ढाड दुख्ने, यी सबै समस्याहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले निकै नै कम गर्न सक्छौँ। मेरो प्रस्तुति यति नै रहेको छ। यसरी सुनिदिनु भएकोमा धन्यवाद। अब अगाडि हजुरहरूको केही कुरा छ भने, केही पनि जिज्ञासा छ भने म त्यसमा चाहिँ जवाफ दिनलाई तयार छु। धन्यवाद सर। धन्यवाद म्याम। मलाई यहाँ प्रश्न उठाउन मन लाग्यो, मान्छेको उमेर बढ्दै गएसँगै आँखामा कस्ता कस्ता समस्याहरू देखा पर्न सक्छन् होला? अब हामी धेरै चस्मा लगाउने छौँ यहाँ, यसको एउटा जवाफ भनिदिनुहोस्। र हाम्रो दर्शक महानुभावहरू, आदरणीय शिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो प्रश्न छ भने पनि कमेन्ट बक्समा राखिदिन अनुरोध गर्छु। मैले यो प्रश्न उठाएँ म्याम। हस्, धन्यवाद सर। उमेर सँगसँगै जसरी शरीरमा सबै भागमा परिवर्तन आउँछ, आँखामा पनि त्यसै गरी परिवर्तन आउँछ। एउटा स्वस्थ आँखामा पनि आउने परिवर्तनहरू हुन्छन्। पहिलो परिवर्तन भनेको हाम्रो उमेर 40 लगभग पुगेपछि चाहिँ हाम्रो आँखाले नजिकको चिज हेर्नलाई चाहिँ गाह्रो हुँदै जान्छ। हाम्रो रिडिङ डिस्टेन्समा, किताब हेर्ने डिस्टेन्समा जुन हामीले हेर्नुपर्ने हुन्छ त्यो दृष्टि चाहिँ कम हुँदै जान्छ। यसको कारण चाहिँ हाम्रो उमेरले गर्दा आँखाको लेन्समा चाहिँ कडापना चाहिँ बढ्ने भएर हो। यसको उपचार भनेको हामीले रिडिङ ग्लासेसहरू, चस्माको प्रयोगबाट गर्न सक्छौँ।
जति हाम्रो उमेर 40 बाट बढ्दै जान्छ यो पावर बढ्दै जान्छ र यो चाहिँ एउटा सामान्य शारीरिक परिवर्तन हो, यो रोग होइन। त्यसबाहेक अर्को एउटा हेल्दी मान्छेलाई नै हुने आँखामा परिवर्तन भनेको चाहिँ हामीहरूको देशमा लगभग 60 वर्ष क्रस गरेपछि धेरै जसो मान्छेलाई चाहिँ मोतियाबिन्दु पनि देखिन थाल्छ। मोतियाबिन्दु पनि म फेरि भन्छु, उमेरसँग आएको मोतियाबिन्दुलाई रोग मानिँदैन। यदि चोटपटक लागेर या डायबिटिज हजुरलाई अनकन्ट्रोल डायबिटिजले गर्दा या अन्य रोगहरूले गर्दाखेरि भएको मोतिबिन्दुलाई चाहिँ हामीले अब रोगको कारणले आएको मोतिबिन्दु भन्छौँ। तर सामान्य उमेरको परिवर्तनले गर्ने आउने जुन मोतिबिन्दु हुन्छ त्यो पनि एउटा सामान्य चेन्ज हो, त्यो पनि सजिलैसँग अपरेसनले चाहिँ उपचार गर्न सकिन्छ। हजुर, अनलाइन क्लास बाहेक पनि हाम्रो आँखालाई सुरक्षित र केयर त गर्नै पर्यो। सामान्य दिनचर्यामा हाम्रो आँखालाई सफा स्वस्थ राख्नलाई, आँखा स्वास्थ्यलाई ठिक राख्नलाई गर्न सकिने गर्नुपर्ने कुराहरू पनि अलिकति स्पष्ट पारिदिनु होला। हजुर, हस्। सबैभन्दा ठुलो कुरा अहिले हामीलाई कोभिडले पनि त्यही सिकायो, हाइजिन मेन्टेन गर्नु, साफ सफाइमा विशेष ध्यान दिनु। आँखा सफा गर्नु भनेको हामीहरूलाई कस्तो छ भने परबाट आँखा छ्याप गरेर पानीले छ्याप्ने भन्ने कुरा हामीले सिकेका थियौँ। हामीले पनि चिसो पानीले आँखामा छ्याप्यो भने चाहिँ यसले दृष्टि पनि बढ्छ, सफा पनि हुन्छ भन्ने छ। तर हामी अहिले जुन वातावरणमा बस्छौँ, जस्तो पोल्युसन जस्तो ठाउँमा बस्छौँ, हाम्रो आँखाको परेलाहरूमा जति फोहोर धुलो गएर अड्किन्छन् त्यो हामीले पानी छ्यापेर मात्रै जाँदैन। त्यसकारण आँखा सफा गर्ने मुख्य उपाय भन्नासाथै आँखा चिम्लिने, सफा पानीले आँखाको परेलाहरूलाई राम्रोसँग माडेर सफा गर्ने, त्यो एउटा जरुरी कुरा छ, त्यो याद गर्नुपर्ने हुन्छ। अर्को विशेष कुरा के छ भने आँखा खोलेर आँखाभित्र पानी छ्याप्नुस् भन्ने धेरैको चाहिँ पहिलादेखि हामीलाई सिकाइरहेको, सबैले गर्ने जस्तो कुरा छ। तर हालको परिप्रेक्ष्यमा धेरै जसो मान्छेहरूको चाहिँ आँखा सुक्खा छ, आँसुको क्वालिटी, आँसुको मात्रा चाहिँ आँखामा कम छ। आँसुको मात्रा कम भएको मान्छेले चाहिँ आँखाभित्र पानी छ्यापेर सफा गर्दाखेरि आँखाको सतहमा जति आँसु छ त्यो पनि बगेर जान्छ, त्यसले नेगेटिभ काम गर्छ। त्यसले गर्दा आँखाको स्वास्थ्यलाई राम्रो राख्नलाई पहिलो कुरा आँखाको साफसफाइमा ध्यान दिनु पर्यो। दोस्रो कुरा हामीले बच्चाहरूको वर्षमा एकचोटि आँखा जचाउनु पर्यो। सबैभन्दा पहिला त म यहाँ के जोड गर्छु भने कुनै पनि बच्चा कक्षा 1 मा भर्ना हुँदाखेरि प्रत्येक स्कुलले उसको आँखाको चाहिँ जाँच गरेको एउटा रिपोर्ट चाहिँ माग्नु जरुरी हुन्छ। हामीले चाहिँ कस्तो समस्या भइरहेछ भने बच्चाले टाढाबाट देखिरह हुँदैन, उसले ब्ल्याकबोर्डमा लेखेको देखिरह हुँदैन, अनि टिचरले पनि किन नपढाए भनेर गाली गर्ने, आमा बाबाले पनि किन नपढाए भनेर गाली गर्ने भइरहेछ। त्यो हुन नदिन। पहिलो कुरा स्कुलमा भर्ना हुँदा चस्मा आँखा जाँचेको हुनु पर्यो, पहिलो कुरा त्यो गरौँ। आँखाको साफसफाइमा एकदमै धेरै ध्यान दिनु पर्यो। 40 वर्ष कटेपछि हामी सबैले 6 महिनामा आँखा जचाउनु जरुरी हुन्छ। त्यो जरुरी किन हुन्छ भने 40 कटेपछि चाहिँ जलबिन्दु भन्ने रोग हुने सम्भावना हामीहरू सबैमा हुन्छ। त्यसको लागि चाहिँ त्यो रोगले चाहिँ झट्टै आँखाको धमिलो भएर आउने हुँदैन। त्यो चाहिँ डाक्टरले जाँच्दै जाँदाखेरि त्यसको लक्षण देखिएपछि त्यस अनुसार त्यसलाई उपचार गर्नुपर्ने हुन्छ। त्यो भयो। 60 वर्ष कटेपछि पनि हामीले मोतियाबिन्दु हुन सक्छ भन्ने कुरा भयो। यसर्थ 3टा कुरालाई नै मैले विशेष दिएँ। सानो उमेरदेखि नै आँखा वर्षमा एकचोटि जाँच्ने बानी, 40 वर्ष कटेपछि 6 महिनामा जचाउने बानी र आँखाको साफसफाइमा विशेष ध्यान दिने। चस्मा लाउने मान्छेले 6 महिनामा आँखा जचाउनै पर्ने। यो कुरालाई ध्यान दियो भने नि हामीले चाहिँ आफ्नो आँखालाई चाहिँ धेरै रक्षा गर्न सक्छौँ। धेरै धन्यवाद म्याम। सिद्धि सरहरूलाई मैले देखिरहेको छु। सिद्धि सर, यहाँको केही प्रश्न जिज्ञासा छ भने राखिदिनुहोस्। डाक्टर साहब अहिले माइक अन गर्नु होला, माइक्रोफोन अन गरेर। श्रीराम दालको कमेन्ट हामीलाई आएको छ म्याम। जोजलपा नमस्कार। हजुर नमस्कार। खास यो आजको कार्यक्रम अत्यन्तै सान्दर्भिक र राम्रै लाग्यो। म पनि एउटा टियुको लेक्चरर भएर अनलाइन क्लास दिने काम गरिरहेको छु र मङ्गल मल्टिपल कलेजमा पनि अनलाइन क्लास दिनुपर्छ। त्यो हिसाबले अहिलेसम्म भोगे अनुसारको जुन किसिमको तपाईँको फिडब्याक आएको छ, सुझाव आएको छ, यो अत्यन्तै राम्रो सान्दर्भिक छ। यो अनुसार गर्न सक्यो भने, कोठा मेन्टेन गर्न सक्यो भने टिचरलाई पनि राम्रो, विद्यार्थीलाई पनि राम्रो। तर यो हाम्रो यस्तो खालको कन्डिसनमा तुरुन्तै गर्नलाई गाह्रो भएको हुनाले यो समस्यामूलकै देखिन्छ र आगामी दिनमा यस्ता प्रोग्रामहरू हुँदै गयो भने सायद सुधार हुँदै जान सक्छ कि भन्ने मलाई विश्वास छ। धन्यवाद। धन्यवाद सर। धन्यवाद। हजुर म्याम,
यसै श्रीराम दालजीले प्रश्न राख्नु भएको छ। उहाँले राम्रो प्रोग्राम भन्दै व्हाइ टियर कम्स आउट फ्रम आवर आइज अलवेज, आँसु किन जहिले नि निस्किरहन्छ आँखाबाट भन्ने प्रश्न राख्नु भएको छ भने सृजना ढकाल म्यामले राख्नु भएको छ आँखा हेर्दा अगाडि साना साना टीकाहरू के कारणले आउँछ? हस्, म ढकालजीको प्रश्नमा पहिला जाउँ। मेरो बुझाइमा चाहिँ उहाँले भनेअनुसार चाहिँ उहाँको आँखाबाट आँसु आइराख्छ भनेर भन्नु खोज्नु भयो होला होइन। अब आँखाबाट आँसु चाहिँ अन्य केही कारण नभइकन आइराख्ने धेरै कारण हुन्छन्। पहिलो कुरा त यदि कसैको आँखा कमजोर छ, उहाँले चस्मा लाउनु जस्तै चस्माको काम गर्नुहुन्छ भने पनि आँसु आउँछ, त्यो एउटा सम्भावना छ। अर्को सम्भावना के छ भने आँसु बगेर जाने नली हुन्छ हाम्रो आँखामा, यदि कुनै कारणले त्यो नली ब्लक भएको छ भने पनि आँखाबाट आँसु छचल्किन्छ। त्यो भयो। अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीले देखेको बिरामीहरूमा सबैभन्दा धेरै के देखिन्छ भन्दा आँखामा आँसुको क्वालिटीमा फरक परेर, जसलाई हामी ड्राई आई नै भन्छौँ, आँखाको क्वालिटी फरक परे, नराम्रो क्वालिटी भएपछि चाहिँ त्यसले गर्दा चाहिँ आँखामा बगेको आँसु नराम्रो प्रकृतिको हुने र त्यो नराम्रो आँसु चाहिँ आँखामा नअड्ने, त्यसले गर्दा छचल्किने हो। यस्तो चाहिँ मुख्य देखिएको नै कसलाई छ भने जसको स्क्रिन टाइम धेरै छ, उहाँहरूलाई चाहिँ धेरै देखिएको छ यो कुरा। अब यो तीनटा मध्ये उहाँलाई चाहिँ अब उहाँको के समस्या हो भन्ने कुरा भन्नलाई त एकचोटि आँखा जाँच्नै पर्ने हुन्छ, तर यी मध्येमा चाहिँ केही कारण हुनुपर्छ। र सृजनाजीले अर्को प्रश्न राख्नु भएको थियो कि आँखाको अगाडि कालो कालो टीकाहरू देखिने किन भनेर। यो धेरैजना बिरामीहरू आउनुहुन्छ त्यो भनेर यस्तो कालो कालो टीका जस्तो माकुराको जालो जस्तो या धागो जस्तो उडेको देखियो भनेर। यसलाई चाहिँ हामी आँखाको बनावटको बारेमा मैले भन्नुपर्छ। त्यसको लागि हाम्रो आँखाको भित्र हामी सानो हुँदा जेली जस्तो ढिक्का जस्तो एउटा पदार्थ हुन्छ। जति हाम्रो उमेर बढ्दै जान्छ त्यो ढिक्का चाहिँ बिस्तारै पग्लिँदै जान्छ। एकचोटि भात्तै पग्लिँदैन कि त्यो ढिक्काभित्र कुनै ठाउँमा अलिकति पानी बन्छ, अर्को ठाउँमा अलिकति पानी बन्छ। अनि त्यो आँखाभित्र ढिक्कै रहँदा चाहिँ आँखा जता घुमायो आँखाको नानी पनि त्यसै गरी ढक्कै सँगै घुम्छ। तर तपाईँ सोच्नुहोस् कि अब आँखा दाहिनेतिर घुम्दाखेरि त्यो भित्र भएको पानी त छचल्केर देब्रेतिर जाने भयो नि, मुभमेन्ट फरक पर्यो नि। अब जब त्यो लिक्विड बन्न थाल्यो, पानी बन्न थाल्यो, अनि त्यसरी त्यो ढिक्का पग्लिन थालेपछि चाहिँ त्यस्तो टिकाहरू देखिन्छ आँखा अगाडि। यदि यो उमेरको परिवर्तनले हुन्छ, धेरैजनाको 60 वर्ष कटेपछि देख्न थालिन्छ। अर्को यस्तो देखिने चाहिँ अलि हाई पावरको चस्मा लाउनेहरूले, माइनस पावर चाहिँ अलि हाई पावर लाउने मान्छेहरूको आँखामा पनि त्यो सानै उमेरदेखि देखिन्छ। त्यो एउटा देखेर दुईटा देखेर हामी आत्तिनु पर्दैन। नर्मल शरीरमा अरू केही रोग नभएको मान्छेहरूमा चाहिँ आज एउटा देखियो, आजको 1 वर्षपछि त्यो एउटाबाट दुईटा भयो, 2 वर्षपछि दुईटाबाट तीनटा भयो भने यो सामान्य शारीरिक चेन्ज हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर यदि प्रेसरका रोगी, डायबिटिजका रोगीहरूको आँखामा चाहिँ यस्तो देख्नु भयो भने चाहिँ त्यो चाहिँ उहाँको प्रेसर र सुगरले गर्दा आँखाको भित्र रगतको नसा फुटेको पनि हुनसक्छ। त्यसले यस्तो विशेष गरेर 60 वर्ष क्रस भएको र सुगर प्रेसरका रोगी हुनुहुन्छ र उहाँहरूले चाहिँ यस्तो टीका देख्नुभयो भने चाहिँ तुरुन्तै अस्पताल आएर जचाउनु उचित हुन्छ। धन्यवाद डाक्टर साहब। अब अर्को एउटा जिज्ञासा मैले राख्न चाहेँ, यो आफैले पनि भोगेको, धेरैबाट सुनेको पनि। एकनाथले अब कम्प्युटर टिभी हेरे बेला भयो, चस्मा लगाएको बेला भयो, आँखामा अलिकति रस निस्किरहने र एकछिनपछि त्यो कक्रक सुकेर भनौँ न आइस जस्तो घोत्ने खालको हुन्छ। यसलाई यो के समस्या हो, यसलाई कसरी समाधान गर्न सकिन्छ? यो त सरले आफैले भन्नुभयो, कम्प्युटर मोबाइल चलाउँदाखेरि नै आँखा रसाइरहेको कुरा भयो नि यो, होइन? यो भनेकै के भयो भने जुन हाम्रो यो ब्रेक लिनुपर्छ त्यो ब्रेक लिएन। आँखा पहिलाले 1 मिनटमा 16 चोटिसम्म हामीले झिम्काउनु पर्ने हो, तर आफै ख्याल गर्नु कम्प्युटर हेर्दाखेरि या मोबाइल हेर्दाखेरि हाम्रो त्यो 4 चोटिमा घट्छ। लगभग 4 चोटि मात्रै हामीले ब्रेक गर्छौँ, जसले गर्दा आँखाको सतहमा भएको आँसु सबै उडेर जान्छ। 1 नम्बर त उडेर जान्छ, अर्को चाहिँ नराम्रो आँसु बन्न थाल्छ। त्यो नराम्रो आँसु परेलामा टाँसिएर कडा भएर त्यो एकदम सुक्खा कचेरा जस्तो भएर टाँसिने हो। त्यो कम्प्युटर चलाउँदा, स्क्रिन हेर्दा ठिक समयमा आँखा नझिम्काएको, ब्रेक नलिएको यो आँसुको क्वालिटीमा खराबी भएर। म्याम, यो 2 घण्टाको कम्प्युटर स्क्रिनमा हेर्ने टाइमको बारेमा अघि हामीले छलफल गरेका थियौँ। एसबी थापा सरले लेख्नु भएको छ 2 घण्टाको टाइम बारे थप स्पष्ट पारिदिन अनुरोध गर्छु भनेर भन्नुभएको छ।
हजुर। अनि अर्को सृजना ढकाल म्यामले लेख्नुभएको छ, म्याम हजुरलाई कसरी भेट्न सकिन्छ भनेर जिज्ञासा पनि राख्नुभएको छ। अनि सिद्धि सरलाई मैले यसैमा अनुरोध गरेँ माइक्रोफोन अफ म्युट गरिदिनु कि भनेर। म्याम सृजनाजीलाई र सबैलाई म यहीँबाट भन्छु कि मलाई भेट्न भनेको म कीर्तिपुर आँखा अस्पतालमा काम गर्छु। छुट्टीको दिन बाहेक मलाई त्यहाँ सधैँ भेट्न सकिन्छ। जुन अगाडि क्वेसन रेज गर्नुभएको थियो 2 घण्टाको विषयमा होइन, थापाजीले लेख्नु रहेछ। यो संसारभरिमै अब यो कम्प्युटर भिजन सिन्ड्रोम भन्ने त निकै ठुलो समस्या भएको छ र यसको बारेमा धेरै स्टडिजहरू भएका छन्। अन्त सबै स्टडिजले गर्दाखेरि चाहिँ फाइनल उनीहरूको के कन्सेन्ससमा पुगेको भने कम्प्युटर भिजन सिन्ड्रोम हुनलाई चाहिँ हाई रिस्क भन्नाले 2 घण्टाभन्दा बेसी, 24 घण्टामा 2 घण्टाभन्दा बेसी कसैको स्क्रिन टाइम छ भने त्यो मान्छे हाई रिस्कमा छ है भन्ने कुरा चाहिँ त्यो स्टडिजबाट देखियो। भनेको 2 घण्टाभन्दा बेसी चलाउने जो कोहीमा पनि कम्प्युटर भिजन सिन्ड्रोमको केही न केही लक्षण चाहिँ विशेषता सबैसँग देखियो। अब हामीले त त्यसो भनेर बच्चाको गर्ने आफ्नो अफिस बन्द गर्न त सक्दैन। अब हामीले त त्यो समस्या हुँदै त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो। त्यसै म्यानेज गर्ने विषय चाहिँ यो 20-20-20 भन्ने रुल आयो। भन्नाले चाहिँ प्रत्येक 20 मिनटमा 20 सेकेन्डको ब्रेक चाहियो आँखालाई। यो 20-20-20 को रुल पालना गर्दा गर्दै पनि यदि हजुरको कम्प्युटर अथवा मोबाइलको टाइम 2 घण्टाभन्दा क्रस भयो, 2 घण्टाभन्दा बेसी भयो भने चाहिँ 2 घण्टालाई चाहिँ एउटा कट अफ पोइन्ट मान्नुहोस् के। 2 घण्टापछि चाहिँ उठ्नुहोस् नै त्यहाँबाट। आँखालाई मात्र लाने होइन, शारीरिक रूपले नै आफू स्क्रिन अगाडिबाट उठ्ने, 5 मिनटको ब्रेक लिने। त्यस बेलामा तपाईँ अफिसमा हुनुहुन्छ या घरमै हुन्छ भने पानी खान जानुहोस् या 5 मिनट झ्यालबाट बाहिर हेर्नुहोस्। त्यो कम्प्युटरबाट नै टाढा हुनुहोस्, जसले गर्दा तपाईँको शरीरलाई पनि स्ट्रेच हुन्छ। जुन त्यो ढाडलाई कुप्रिरहेको अथवा गर्दन कुप्रिरहेको त्यो सबै समस्या त्यसले पनि अलिकति स्ट्रेच गर्न मद्दत गर्छ। यो 2 घण्टा चाहिँ यो ठुलो इन्टरनेसनल स्टडीले देखाएर चाहिँ 2 घण्टा भन्नेको टाइम नै एउटा कट अफ लिमिट हो। त्योभन्दा बेसी हुनासाथ कुनै न कुनै लक्षण चाहिँ आउँछ है भन्ने कुरा देखाइएको हो। सरको एउटा कमेन्ट आएको छ, वन्डरफुल प्रेजेन्टेसन, भेरी युजफुल टु टिचर्स, स्टुडेन्ट्स एन्ड गार्जियन्स इन द प्रेजेन्ट कन्टेक्स्ट अफ अनलाइन टिचिङ लर्निङ प्रोसेस भनिएको छ, उहाँले भन्नुभएको छ। यही सँगसँगै अभिभावकलाई अब हजुरले 1, 2, 3, 4 भनेर केही सजेसन छ भने अभिभावकलाई पनि सम्बोधन गर्नु होला भन्ने हाम्रो आग्रह रह्यो। एकदम म आफै पनि एउटा अभिभावक, म आफै पनि यो कुराबाट जुझिरहेको कुरा हो। पहिला चाहिँ म के भन्न चाहन्छु भने अभिभावक वर्गहरूले चाहिँ हाम्रो बच्चाको आँखा त हामीले बिगारिरहेछौँ भन्ने मनस्थितिबाट निस्किनुहोस् है। किनभने कम्प्युटरको स्क्रिन अगाडि बसेर तपाईँको बच्चाले टिचरसँग कुरा गरेर केही कुरा सिक्नु भनेको र कम्प्युटर बसेर भिडियो गेम खेल्नु भनेको दुईटा फरक कुरा हुन्। अहिले तपाईँको बच्चाले त्यो कम्प्युटरको प्रयोग गरेर सिक्नलाई प्रयोग गरिरहेछ। त्यसमा चाहिँ पोजिटिभली नै लिदिनुहोस् यहाँहरूले होइन। र त्यसमा आफूले गर्न सक्ने मद्दत भन्नाले चाहिँ मैले भने नि कोठाको अरेन्जमेन्ट कस्तो गरिदिने, कस्तो उज्यालो राखिदिने, बत्ती मिलाइदिने, त्यो सबै चाहिँ जिम्मेवारी चाहिँ अभिभावकवर्गले लिदिनु पर्यो। 1 नम्बर कुरा त्यो। तपाईँहरू गिल्ट नलिनुहोस्, तपाईँले चाहिँ मद्दत कसरी गर्न सकिन्छ त्यो गर्नुहोस्, किनभने अहिलेको बच्चाले यसरी नै सिक्नुपर्नेछ। अर्को चाहिँ अभिभावकवर्गले चाहिँ शिक्षकहरूसँग चाहिँ तालमेल मिलाउनु पर्यो। हजुरहरूले यो क्लासको टाइमिङलाई कसरी मिलाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा तालमेल चाहिँ शिक्षकवर्गहरूसँग, यहाँ अहिले शिक्षकवर्गहरू पनि हुनुहुन्छ, स्कुलको प्रिन्सिपलहरू पनि सँग पनि यो कुरा उहाँहरूले गर्न सक्नुहुन्छ कि ब्रेक लिएर पढाउने बानी गरौँ। किनभने सानो क्लासको बच्चालाई हामीले 9 बजेदेखि 3 बजेसम्म एउटा स्क्रिनको अगाडि राख्नु उचित हुँदैन। यो एउटा इन्टरेक्सन यदि हजुरहरूले गरेर टाइम, छोटो क्लास धेरै इफेक्टिभ हुन्छ। बच्चाले 45 मिनट बसेर टिचरको लेक्चर सुन्न सक्दैन, 20 मिनटको लेक्चर दिनुहोस्। त्यो एउटा गर्नलाई चाहिँ अभिभावकवर्गले स्कुलसँग चाहिँ तालमेल मिलाउनु पर्यो। दोस्रो कुरा यो। तेस्रो कुरा, हजुरहरू आफैले पनि बसेर गर्दाखेरि यस्तो खालको एउटा प्रोग्रामहरू गर्नु टिचरहरूसँग मिलाएर कि खालि टिचरसँग मात्र नभइकन बच्चाले चाहिँ हजुरसँग बसेर पनि सिक्ने वातावरण बनाउन लाउनु पर्यो। यसमा भनेको एउटा सानो उदाहरण म के दिन्छु भने क्लासमा लेक्चर दिनुभन्दा शिक्षकले चाहिँ एउटा भिडियो आफ्नो रेकर्ड गर्ने, एउटा कथा भनेको भिडियो रेकर्ड गरौँ न, साधारण एउटा कथा भनेको त्यो चाहिँ इमेल गरेर पठाइदिनुहोस्। त्यो लाइभ हेर्नु परेन। त्यसमा तपाईँले बेलुका आफ्नो आमासँग या बाबासँग बसेर यसलाई सुन्नुहोस् र यसको बारेमा रिपोर्ट लेख्नुहोस्। त्यो हुनासाथ के हुन्छ भने अभिभावकले पनि स्कुलमा के भइरहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। अहिले त हाम्रो यो मोनिटरिङै हुन गाह्रो भइरहेछ कि अभिभावकवर्गलाई कि स्कुलमा के भइरहेछ, बच्चाले स्क्रिनमा के हेरिरहेछ, टिचरले के पढाइराख्नु भएको छ भन्ने कुरा। यसरी अभिभावकवर्गले पनि इन्भल्भ हुनु पर्यो।
हजुरहरूले चाहिँ टिचरसँग त्यो भन्न हजुरहरूको अधिकार हुन्छ कि मेरो बच्चाको पढाइमा मलाई पनि इन्भल्भ गराइदिनुहोस् भनेर। र असाध्यै धेरै यदि स्क्रिन टाइम त्यही पनि पढ्न आउँछ, होमवर्क पनि सबै उसमै गर्नुपर्ने छ भने चाहिँ बच्चाको आँखा एकचोटि जचाउनुहोस्। पावर लाग्ने, चस्मा लाग्ने छ कि भन्ने कुरा जाँच्नुपर्छ। नचाहिने छ चस्माको पावर र तर पनि स्क्रिन टाइम असाध्यै धेरै छ भने त्यो विशेष किसिमको सिसाको भएको चस्मा चाहिँ लगाउनु नै उचित मान्छु म अहिले बच्चाहरूलाई। किनभने हामी सबैको कम्प्युटरको स्क्रिन कतिको इफेक्टिभ छ, पुरानो मोबाइलहरूको स्क्रिनबाट आउने कतिको त्यसले चाहिँ हामीले सेफ राख्न सकिरहेको छैनौँ नि। त्यसकारण चस्माको निम्ति त्यो ब्लू कट भन्ने सिसा भएको चस्मा पनि लगाइदिन चाहिँ म उचित मान्छु। भनेपछि अभिभावकवर्गले शिक्षकहरूसँग अगाडि गएर तालमेल मिलाउनु पर्यो कि टाइम छोटो बनाउनलाई पनि तालमेल मिलाउनु पर्यो, चस्माको निम्ति पनि तालमेल मिलाउनु पर्यो र स्कुलमा इन्भल्भ हुनेलाई यो अफलाइन टाइम चाहिँ अभिभावकलाई दिनलाई पनि तालमेल मिलाउनु पर्यो। साह्रै महत्त्वपूर्ण कुरा हामीलाई सुनाउनु भयो। डाक्टर साहबलाई पुनः धन्यवाद ज्ञापन गर्दै म युवराज सर, हाम्रो नेपाल एपी अफ स्कुलका प्रिन्सिपल युवराज सरले थ्याङ्क यू भेरी मच फर युजफुल टिप्स टु सेभ आइज भनेर दिनुभएको छ। म उहाँलाई पनि केही जिज्ञासा या कुनै कुरा छ भने राख्न र नन्दकुमारी महर्जन मिस पनि हुनुहुन्छ यहाँ उपस्थित, उहाँलाई पनि आफ्नो कुरो छ भने राख्न अनुरोध गर्छु। र सँगसँगै उहाँहरूले तयारी गर्दै गर्दा जस्तो यो अभिभावकज्यूहरूले यही कार्यक्रममा एउटा अभिभावकज्यूले भन्नुभएको थियो, अभिभावकहरूले बेला बेला अनलाइन गरिराखेका विद्यार्थीको लागि स्याउ 2 टुक्रा खानुहोस्, तातो पानी अलिकति खाऊ अथवा दुध अलिकति खाऊ भनेर बिचबिचमा पसेर आराम गराउन सकिन्छ पनि भन्नुभएको थियो। युवराज सर आउनुभएको छ, कुनै प्रश्न जिज्ञासा छ भने राख्नु होला सर। युवराज सर। सर नमस्कार सर, सबैलाई नमस्कार। मैले विशेषतः यो बच्चाहरूको अहिलेको म्याडमले अहिले डाक्टर साहबले भन्नुभएको जस्तै 20-20 मिनटको सबै कुरा जानकारी हो, खुसी पनि लाग्यो। हाम्रा अभिभावकहरू, सबै अभिभावकहरूले, विद्यार्थीहरूले एवं शिक्षक साथीहरूले पनि यो विषयमा जानकारी पक्कै लिनुभयो। एकदमै राम्रो प्रोग्राम थियो। यसमा मैले डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सहज गरिदिनु हुने जुजुभाइ सर तथा 106.6 यो नेवा एफएम कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो हामीले अहिले यो विद्यालय सञ्चालन गर्दै गर्दा हामीले चाहिँ यति बेला 20-20 मिनट त भन्यौँ, तर हामीले चाहिँ अब 4-5 पिरियडसम्म 6 पिरियडसम्म पनि विद्यालयहरूले विद्यालय सञ्चालन गरिरहेको अवस्था छ। 20-20 मिनटमा म्याडमले भने जस्तै यो ब्रेक त गर्न सकिन्छ, तर त्यति लामो अघि हरि सरले पनि सोध्नु भएको थियो 2 घण्टाको कन्टिन्यू। मैले यसलाई सोध्न खोजेको चाहिँ विशेष गरेर अब 3 घण्टा 4 घण्टासम्म अहिले 5 मिनट 10 मिनटको ब्रेकमा कक्षाहरू सञ्चालन भइरहेका विद्यालयहरू प्रशस्त भेट्न पाइन्छ। तर यो तरिकाले जाँदा आँखालाई अरू थप केही गर्नु पर्छ अथवा यही 20-20 मिनटमा ब्रेक अथवा बच्चाहरूलाई त्यही तरिकाले हामीले चाहिँ वर्कआउट जसरी चाहिँ क्रिया कार्य गर्ने अथवा अरू प्रोजेक्ट वर्क गर्न भनेर यहाँले सिकाउनु भयो, त्यही गर्दा हुन्छ अथवा अरू केही तरिका अपनाउनु पर्छ, त्यसलाई घटाउनु पर्छ केही छ भने त्यो कुरा जानकारी पाऊँ भन्ने मेरो जिज्ञासा रह्यो। हस्, धन्यवाद। धन्यवाद सर। अब यसमा हजुरले जुन भन्नुभयो 2 घण्टा 3 घण्टा कन्टिन्युअस क्लास भनेको चाहिँ यो चाहिँ एकदम अनेस्टली मैले भन्दा चाहिँ यो चाहिँ क्लास गर्नलाई क्लास गरे हो। त्यसले टिचरलाई, शिक्षकलाई स्ट्रेस बढी हुन्छ, विद्यार्थीले केही पनि सिक्दैन। तपाईँ आफै विचार, म आफैलाई भन्छु, मैले कुनै वेबिनारहरू अहिले जुन यत्रो भइरहेको छ अटेन्ड गर्दाखेरि म त्यो 1 घण्टाको वेबिनारमा कन्सन्ट्रेट भएर बस्न सक्दिनँ एउटा स्क्रिन हेरेर। एउटा बच्चाबाट तपाईँ कसरी त्यो एक्सपेक्ट गर्नुहुन्छ? त्यो सम्भावना छैन। प्रभावकारी शिक्षा बनाउने हो भने हामीले जसरी क्लासमा गएर गर्छौँ, मैले भने नि कक्षाको के हुन्छ, बच्चाले टिचरसँग हात उठाएर कुरा गर्छ, बच्चाले साथीसँग छेउछेउमा खसखुस गर्छ, लन्च ब्रेकमा खेल्न जान्छ, उसको टोइलेट जाँदा साथीभाइसँग गफ गर्दै आउँछ। त्यो एउटा सपोर्ट सिस्टम हो। त्यो भनेको मान्छेले मान्छेसँग इन्टरेक्सन गर्नु, उसको दिमागलाई त त्यसरी पो एक्टिभ राख्नुपर्छ। एउटा स्क्रिनको अगाडि 3 घण्टाको क्लास राख्दियो, बिचमा 5 मिनटको ब्रेक दिएर मैले चाहिँ त्यसबाट चाहिँ बच्चाको मानसिक स्वास्थ्यलाई चाहिँ हानि पुर्याइरहेको देख्दछु। अब कसरी गर्ने त भन्ने कुरा सबैभन्दा चाहिँ मैले देखेको हुन त म पनि यस विषयमा विज्ञ होइन, हामीले पनि भर्खर सिक्दै आएको कुरा हो। यसलाई चाहिँ एउटै पिरियडमा, जस्तै हाम्रो 45 मिनटको पिरियड हुन्छ सर, 20 मिनट टिचरले स्क्रिनमा आएर सिकाउने, पढाउने या भिडियो सेयर गर्ने, जे गर्नुहुन्छ
त्यसपछिको जुन अर्को 20-25 मिनटको टाइम छ कि त त्यसलाई हजुरले अफ स्क्रिन टाइम भन्ने केही काम दिने जुन अफ स्क्रिन अफ गर, यति मिनटको टाइम छ, यति मिनटपछि तिमीले स्क्रिन अन गर भन्न सकिन्छ, एउटा त्यो गर्न सकिन्छ भनेको। त्यसो हुनासाथै चाहिँ शिक्षकवर्गले के पनि विचार गर्नु पर्ने, त्यसैलाई होमवर्क मान्नुहोस् तपाईँले। दिनभरि कम्प्युटरको अगाडि बच्चालाई राखेर फेरि बेलुका पनि अनलाइन होमवर्क दिएर त्यो बेलुका पठाऊ भन्नु चाहिँ त्यो उचित होइन। बच्चाले त्यही बेलामा गर्नुपर्छ जे गर्ने, उसलाई त्यो फेरि स्क्रिनको अगाडि इभिनिङमा राख्ने काम नगर्नु होइन। त्यसरी अन स्क्रिन र अफ स्क्रिन भनेर एक पिरियडमै दुईटा टाइम गर्न सकिँदैन भने पनि 20 मिनटको लेक्चर पछि चाहिँ जुन अर्को 25 मिनट बाँकी हुन्छ त्यसमा चाहिँ एकदमै इन्टरेक्टिभ बनाउनु पर्यो। भन्नाले टिचरले प्रत्येक विद्यार्थीको नाम थाहा हुनु पर्यो, प्रत्येक विद्यार्थीसँग उसले वान अन वान कुरा गर्न सक्नु पर्यो। भन्नाले आज तपाईँले कुनै विषयमा वाटर साइकलको बारेमा पढाउनु भयो बच्चाहरूलाई पनि, प्रत्येक विद्यार्थीलाई सोधिन्छ। एउटा रोल नम्बर 1ले ल वाटर साइकलको फर्स्टमा के हुन्छ, ल 2ले भन त के हुन्छ, 3ले भन त भनेर प्रत्येक विद्यार्थीलाई इन्टरेक्ट गर्न सक्नुभयो भने त्यसले विद्यार्थीको मानसिक लेभलमा चाहिँ उनीहरूलाई स्कुलमा आएको जस्तो त्यो शिक्षा चाहिँ प्रभावकारी हुन्छ। यसले आँखालाई हुने इफेक्ट त आफ्नो ठाउँमा छँदैछ। अब यसमा टिचरले के गर्न सक्नुहुन्छ भने हरेक क्लासमा यो 2020 आउनु त ल है 20 मिनट भयो भनेर अलार्म बजाएर अल अफ यु गेट अप, गएर एक ग्लास पानी खाएर आऊ, पानी खाएर आऊ, अथवा ल जाऊ टोइलेट गएर आऊ। 20 सेकेन्डको सट्टा 1 मिनटको ब्रेक हुन्छ प्रत्येक 20 मिनटमा। यसले चाहिँ अब यस विषयमा चाहिँ शिक्षकवर्गले र स्कुलको प्रिन्सिपल सरहरूले नै यसमा चाहिँ इनोभेटिभ हुनुपर्छ। हजुरले नयाँ नयाँ आफूले पनि सोच्नुपर्ने हुन्छ। अब स्क्रिन टाइम बढे पनि आँखालाई प्रोटेक्ट गर्ने भन्ने चाहिँ अहिलेसम्म हामीसँग त्यस्तो केही प्रविधि छैन। हाम्रो आँखाले जे देख्नको निम्ति जस्तो किसिमको स्ट्रक्चर लिएर हामी जन्मिएका छौँ त्यसमा परिवर्तन आएको छैन। हामीले गर्नुपर्ने काम चाहिँ बढिरहेछ। त्यसले गर्दा हामीले आफ्नो आँखालाई सेफ राख्नलाई चाहिँ आफैले नयाँ नयाँ तरिका सिक्नुपर्छ। अब यसमा चाहिँ विद्यार्थीवर्गबाटै पनि सजेसन आउँछ हजुरहरूलाई, शिक्षकवर्गबाट पनि पक्कै सजेसन आउँछ यस बारेमा विचार गरेर। यो ब्रेक लिनु नै सबैभन्दा जरुरी हुन्छ। धेरै धेरै धन्यवाद। आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र विभिन्न विषयमा जानकारी, आँखा कसरी सुरक्षा राख्ने भन्ने विषयमा जानकारी गराइदिनु हुने जितपुर आँखा अस्पतालका नेत्र रोग विशेषज्ञ डाक्टर विनिता शर्मा, यहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रममा हामीसँग जोडिएर, प्रत्यक्ष रूपमा जोडिएर विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू, आदरणीय प्रिन्सिपल सर र शिक्षक साथीहरू हुनुहुन्छ। आजको बसाइ निकै महत्त्वपूर्ण रह्यो भन्ने हामीले महसुस गरेका छौँ। र समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ अब समयले नेटो काटिसक्यो। कार्यक्रम संयोजक जुजुभाइ महर्जन सरसँगै हामी समग्र रूपमा बिदा माग्छौँ। र भन्दा अगाडि हामी कीर्तिपुर आँखा अस्पताल र प्राविधिक रूपमा सहयोग गर्नुहुने नेवा एफएम 106.6 त प्रसारणकर्तै भइहाल्यो। साथसाथै क्रिएटिभ एकाडेमीलाई पनि हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको लागि यो समय र संवादका लागि डाक्टर साहबले जति समय दिनुभयो यसका लागि हामी एकदम आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमलाई बिट मार्न चाहन्छौँ। आगामी दिनमा हाम्रो पुनः भेट हुने पनि हामी विश्वास गर्दछौँ। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।